नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 सालदेखि भएको हो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा चीन भ्रमण गएका बेला चिनिया सम्राटले चिनिया जातको चियाको बिउ उपहार दिएपछि आफ्ना ज्वाइँ तत्कालीन बडा हाकिम कर्णेल गजराज सिंह थापालाई इलाममा चिया रोप्न आदेश दिएको कुरा चिया खेतीको इतिहासमा पढ्न पाइन्छ। 2023 सालदेखि नेपालमा संस्थागत रूपमा नेपाल चिया विकास निगम नेपाल सरकारले गठन गरेर नेपाल चिया विकास निगम मार्फत थुप्रै ठुला सरकारी बगानहरू तयार पार्ने काम भयो र चिया खेतीको विस्तार अलि तीव्र गतिमा अगाडि बढ्यो र 2035 सालदेखि 2045 सालको बीचमा साना किसानहरूमा समेत चिया विस्तारलाई व्यापक गरियो। विक्रम सम्वत 1920 मा इलाम चिया कमान र त्यसको 2 वर्षपछि झापाको सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ। विक्रम सम्वत 2016 सालमा झापाको रङ्गिया डाँडामा बोधकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगान स्थापना भएको हो। सरकारी स्तरमा भने 2023 साल असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना भयो। सुरुको दिनमा प्रशोधन कारखानाको अभावमा दार्जिलिङको कारखानाहरूलाई नै हरियो पत्ती बेच्नुपर्ने बाध्यता थियो। त्यसको करिब 1 दशकपछि विक्रम सम्वत 2035 सालमा इलाममा र त्यसको केही वर्षपछि झापाको सोक्तिममा पहिलो पटक प्रशोधन कारखाना स्थापना भयो। विक्रम सम्वत 2035 देखि 2045 को 1 दशकमा नेपाल चिया विकास निगमले साना कृषकहरूलाई पनि चिया खेतीमा लाग्न धेरै प्रोत्साहनका कार्यक्रमहरू गर्यो। बिस्तारै चिया उद्योगले गति लिँदै गयो र एउटा नाफामूलक व्यवसायको रूप लिन थाल्यो। चिया उद्योगले राज्यको आर्थिक र सामाजिक क्षेत्रमा पुर्याएको योगदानलाई मनन गर्दै विक्रम सम्वत 2039 सालमा तत्कालीन राजा वीरेन्द्रको शासनकालमा नेपाल सरकारले पूर्वाञ्चलका 5 जिल्ला झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमलाई चिया क्षेत्र घोषणा गर्यो। यी 5वटा जिल्लाहरूलाई तत्कालीन राजा वीरेन्द्रले घोषणा गरिसकेपछि चिया विस्तारमा अझ ठूलो आकर्षण बढ्यो र ठूला र साना व्यवसायी लागेर नेपालको चियाको क्षेत्र विकास भएर अहिले नेपालमा करिब 27,600 हेक्टर जमिनमा चिया उत्पादन भएको छ र यसबाट अहिले 2,40,00,000 केजी चिया चाहिँ नेपालमा उत्पादन हुन्छ। त्यो मध्येमा 58 लाख केजी चिया मात्रै अर्थोडक्स चिया उत्पादन हुने गरेको छ। चिया क्षेत्रको थप विकास र विस्तारका लागि सरकारी स्तरकै गैर नाफामूलक संस्थाको आवश्यकतालाई महसुस गर्दै 2050 साल जेठ 20 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 मार्फत चिया तथा कफी विकास बोर्डको स्थापना भयो। आर्थिक वर्ष 2053-54 मा 3500 हेक्टर भन्दा कम रहेको चिया रोपण क्षेत्र आज करिब 27,000 भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। करिब 2 दशकको यो अवधिमा हामी चिया आयात गर्ने मुलुकबाट आत्मनिर्भर भई चिया निर्यात गर्ने अवस्थामा पुगेका छौं। हाम्रो उत्पादन युरोपका बजारहरूमा विशिष्ट चियाको रूपमा बिक्री हुन थालिसकेको छ। हरेक वर्ष चिया उद्योगहरू ठूला हुँदै गएका छन्। अहिले इलाम, झापा, धनकुटा, पाँचथर, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभामा प्रमुख रूपमा र नुवाकोट, सिन्धुपाल्चोक, ललितपुर, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, धादिङ, सोलुखुम्बु, उदयपुर र भोजपुरमा केही मात्रामा चिया खेती हुने गर्छ। ललितपुरमा र भोजपुर जिल्लामा चियाको क्षेत्र ठूलो मात्रामा विस्तार हुँदै गएको छ भने अरू थप जिल्लाहरूमा सिन्धुपाल्चोकमा अनि त्यसैगरी बागलुङमा र अन्य जिल्लाहरूमा समेत पनि नेपालमा चिया उत्पादनका निम्ति क्षेत्र विस्तारहरू व्यापक रूपमा भइरहेका छन्।
अहिले नेपालमा साना ठूला गरी करिब 21,000 किसान चिया खेतीमा आबद्ध छन् भने करिब 70,000 श्रमिकले प्रत्यक्ष रूपमा यसबाट रोजगारी पाइरहेका छन्। हामी नेपालमा लगभग 21,000 साना किसान आबद्ध छौँ र तिनीहरूले चाहिँ बच्चालाई स्याहारे जस्तो चियाको बगानलाई स्याहार्छन्। साना साना चिया बगानहरू छ। सानैदेखि लागेपछि आफैले रोपेको बिरुवा यो चियाबारीहरू माया लाग्यो, अब गइयो टिप्न। थियो चाहिँ हामी चाहिँ पुरै गाई मलहरू प्रयोग गरेर गाईको गहुँत र गोबरले मात्रै प्रयोग गरेर चियाहरू पनि धेरै उब्जनी हुन्थ्यो। गोबर मल हाल्दा चाहिँ यसले निकै परिवर्तनहरू दिएको छ हाम्रो परिवारमा र राम्रै खेतीहरू चलिरहेको छ। काठमाडौँसम्म लगेर पढाइरहेको छु। 2 जना छोरी मेरो काठमाडौँ इन्जिनियर पढ्दैछन्। छोराले BBS पास गरिसकेको छ। देशभर साना ठूला गरी करिब 50 वटा चिया उद्योग रहेको छ। यसका लागि बनाउनु पर्ने नियमहरू तत्सम्बन्धमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले महत्त्वपूर्ण भूमिका खेलेको छ र यसको उत्पादन र मतलब प्रशोधन र बजारीकरणमा समेत महत्त्वपूर्ण योगदान दिँदै राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको छ। नेपालमा दूध हालेर चिया पिउने प्रचलन रहेकाले सिटिसी चिया बढी उपभोग हुन्छ। सिटिसी चियाको मुख्य बजार भारत रहे पनि अर्थोडक्स चिया भारत सहित अमेरिका, फ्रान्स, जर्मनी लगायतका युरोपियन मुलुकहरूमा निर्यात हुने गर्दछ। We can easily sell in a quality market like Germany or Europe and to make it suitable to our market, which resulted into much higher prices also. नेपालमा समुद्र सतहको 62 मिटरदेखि 4,700 मिटरको उचाइमा चिया उत्पादन हुने गरेको छ। चिया रोपेको 3 वर्षमा नै उत्पादन दिन थाल्छ। अर्ग्यानिक उत्पादन जसले गर्दा चियाको नियमित सेवनकर्ता मात्रै होइन वर्षौंदेखि काम गर्दै आएका मजदुरहरू पनि स्वस्थ देखिन्छन्। चियाको पत्ती टिपेको 2 देखि 4 घण्टाभित्र प्रशोधन गरिने हुनाले यहाँ उत्पादित चिया उत्कृष्ट बन्दछ। नेपाली चिया उत्कृष्ट बन्नुमा मजदुरहरूको भूमिका निकै महत्त्वपूर्ण छ, जसमा 90% महिलाहरूको संलग्नता पाइन्छ। क्लाइमेटिकली वी आर इन साउन्ड पोजिसन। हामी हिमाली हावापानी भित्र छौँ। नाइदर कुनै एयर पोल्युसन छ नै तपाईँको कुनै किसिमको चाहिँ अरू चाहिँ इफेक्ट गरेको छ। हामीले कुनै पेस्टिसाइड हाल्यौँ, फर्टिलाइजर हाल्यौँ। हामी बाई नेचरल्ली ग्रोन टी हो। यो एन्टिअक्सिडेन्ट, यो चाहिँ मानव स्वास्थ्यको लागि असाध्यै राम्रो हो। अब यो मानव स्वास्थ्यलाई असाध्यै राम्रो हुने कुरालाई अझ यसलाई राम्रो गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई अर्ग्यानिक नै गर्नुपर्छ। यसलाई मानव सृजित कुनै किसिमको विषादीहरू, मानव सृजित कुनै किसिमको चाहिँ केमिकल फर्टिलाइजरहरू यसलाई प्रयोग गरिएन भने यो औषधीय गुण छ यसको। त्यसले गर्दा यसलाई अर्ग्यानिक नै गर्नुपर्छ भन्ने सोच राखेरै यो अर्ग्यानिक गरेको हो। हाइजेनिक, अर्ग्यानिक र स्वच्छ हावापानीमा उत्पादन भएकै कारण नेपालमा उत्पादित चिया धेरैको रोजाइमा पर्ने गरेको छ। त्यो सँगै हाइजेनिक प्रशोधनले पनि नेपाली चियालाई गुणस्तरीय बनाउन भूमिका खेलिरहेको छ। We have to think of the environment, and the second thing is that the demand for organic products in our market is continuously rising. अर्ग्यानिक चियाको डिमान्ड धेरै आइछ इन्टरनेसनल मार्केटमा। त्यो डिमान्डलाई मिट गर्न पनि अर्ग्यानिक गरिएको हो। कस्तो गुणस्तरको चिया बनाउने, मापदण्डहरू के राख्ने भन्ने विषयमा चिया तथा कफी विकास बोर्डले रणनीति बनाउँदैछ। विगतमा बनेका चिया नीतिलाई संशोधन गरी समय सापेक्ष बनाउने योजनामा पनि बोर्ड रहेको छ। हामीले चाहिँ एउटा अब चियाको एउटा स्ट्राटेजी बनाउँदैछौँ। चियाको मापदण्ड, गुणस्तर, कस्तो गुणस्तरको चिया उत्पादन गर्ने, कस्तो चिया उत्पादन गऱ्यो भने विदेशमा निर्यात गर्नका निम्ति सहज सजिलो हुन्छ यो गर्ने, अनि यसको रणनीति कस्तो बनाउने हामी यो बनाउँदैछौँ। चिया नीतिलाई हामी विगतमा बनेको चिया नीतिमा केही सुधार संशोधन गर्दैछौँ र त्यसपछि अर्ग्यानिक प्रमाणीकरण गर्नका निम्ति हामी मतलब किसानहरूलाई सहज सजिलो होस् भनेर यसका निम्ति पहल गर्दैछौँ।
र लोगो प्रयोग गर्ने चियाको क्षेत्रमा महत्त्वपूर्ण विषय बनेको छ र हाम्रो नेपालको अहिलेसम्मको नेपाली ब्रान्डमा चिया बिक्री गर्नको निम्ति लोगो प्रयोग मतलब नभएको हुनाले केही समस्याहरू देखिएका छन्। त्यसले गर्दा हामी लोगो दर्ता गरिसकेका छौँ र यसपछि थप चिया विस्तारका निम्ति किसानहरूबाट आएका मागहरू साना ठुला उद्योग होस् अथवा चियाका बगानहरू विस्तार गर्ने कुरोमा होस्, हामी यो कुरोमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट भरमग्दुर प्रयत्नका साथ हामी सहयोग गर्दैछौँ। सहकारीको कुरा गर्नु पर्दाखेरि हामीसँग धेरै शेयर सदस्यहरूको विस्तार भएर गयो। हाल पनि हामीसँग 142 जना शेयर सदस्य हुनुहुन्छ र उन्नति परियोजना डेनमार्कको सहयोगमा हामीलाई 50% कारखाना विस्तारको लागि भनेर हामीलाई अनुदानको कार्यक्रम परेछ र कफी विकासबाट 10 लाख रुपियाँ एउटा अनुदान दिएको थियो। त्यो अनुदानबाट हामीले एउटा ग्रिन टीको मेसिन जोडेर ग्रिन टी चियाको पनि बजार विस्तार भइसकेको छ। मुख्य उद्देश्य भनेको हामीले चिया रोपेका छौँ, यो चियाले सही मूल्य पाउनुपर्छ भन्ने उद्देश्य यो सहकारीको रहेको हो। चिया खेतीमा आउन चाहने नयाँ किसानहरूलाई प्रोत्साहन गर्न चिया तथा कफी विकास बोर्डले नयाँ योजनाहरू बनाइरहेको छ। चिया खेतीमा लाग्नका लागि बोर्डले किसानलाई आह्वान नै गरेको छ। हामीसँग प्रशस्त जमिन छ। चिया खेती गर्न इच्छुक कुनै पनि व्यवसायहरूलाई किसानलाई हामी आह्वान गरेका छौँ कि तपाईहरु तयार हुनुहुन्छ भने हामी मल हामी बिउ हैन त्यसमा हामी मतलब सरकारको तर्फबाट चाहिँ बाटो सिँचाइ हैन बिजुली हामी के प्रकारको सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। हावापानी तथा वातावरणको हिसाबले हेर्ने हो भने नेपाल चिया उत्पादनका लागि निकै अनुकूल छ। उत्तरपट्टि हिमाली भेग छन्। त्यही हिमाली भेगका तलपट्टि रहेका जमिनहरू चिया खेतीका लागि उपयुक्त छन्। हिमालको काखमा भौगोलिक हिसाबले सजिएको सुन्दर ठाउँमा उत्पादन भएको चिया खरिद गर्न विश्वभरका मानिसहरू आतुर छन्। यही नै हाम्रा लागि चिया उत्पादनको विशाल सम्भावना हो।